जतिजना उपस्थित भएको सबैलाई परमेश्वरले प्रशस्त रूपमा आशीष दिनुभएको होस् अनि साँच्चै पनि हाम्रो सीता भाउजूलाई परमेश्वरले आशिष दिनुभएको होस् अनि साँच्चै पनि हामी सदा झै आज पनि परमेश्वरमा यो बिहानीको वचन परमेश्वरको जीवित वचन सुन्नको लागि हामी सबैजना उपस्थित भइसकेका छौँ। त्यस कारणले गर्दाखेरि अनि हामी साँच्चै पनि परमेश्वरको वचन हामी एक यहुन्नाको पुस्तक धर्मशास्त्र बाइबल खण्ड यहुन्ना एक यहुन्नाको एकको पाँचदेखि दससम्म हामी हेर्दैछौँ अनि सबैजनाले बाइबल भएकाहरूले बाइबल पल्टाउन सक्नुहुन्छ। यहाँ यस्तो लेखेको छ, म अध्ययन गरिदिन्छु, तपाईँहरूले सुन्न सक्नुहुनेछ। बाइबलमा एक यहुन्नाको एकदेखि एकको पाँचदेखि दससम्म यस्तो लेखिएको छ, जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। यदि उहाँसँग हाम्रो संगति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो संगति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। आठमा, यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। दसमा, यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। आमेन। अनि साँच्चै यहाँ हेर्दाखेरि ज्योतिमा हिँड्नु भनेको छ अनि बाइबल खण्डमा यो पदले हामीलाई भनेको छ कि शीर्षकमा के दिएको छ भने ज्योतिमा हिँड्नु भनेर भएको छ। अनि यहाँ के भनेको छ भने अन्धकारमा मैले पहिलो पोइन्ट ल्याएको छु कि अन्धकारमा हिँड्ने मानिस सत्यतामा चल्दैन। साँच्चै पनि यहाँ हेऱ्यो भने जुन सन्देश हामीले सुन्यौँ र तिमीलाई सुनाउँछौ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ। अनि यहाँ अन्धकारमा हिँड्ने मानिस चाहिँ सत्यतामा चल्दैन। आज साँच्चै पनि हेऱ्यो भने अन्धकारमा जति पनि गर्छौँ त्यो परमेश्वरमा हुँदैन, परमेश्वरभन्दा बाहिर रहेर काम गरिरहेको हुन्छ, परमेश्वरलाई टाढा राखेर काम गरिरहेको हुन्छ। त्यस कारणले हेरे अन्धकारमा हिँड्ने मानिस चाहिँ सत्यतामा चल्दैन। आज संसारमा जति पनि हेऱ्यो भने धेरै मानिसहरू चाहिँ परमेश्वरभन्दा नि बाहिर राखेर परमेश्वरदेखि टाढा रहेर अनि असत्यताकामा काम गर्दै सत्यलाई पछाडि पार्दै हिँडिरहेको हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ। अनि आज तपाईँ र हामी पनि परमेश्वरका सन्तान हौँ भने, परमेश्वरका छोराछोरी हौँ भने हामीले परमेश्वरको ज्योतिलाई चाहिँ धारण गरेर चाहिँ हिँड्नुपर्ने आवश्यकता छ। परमेश्वर येशू ख्रीष्ट ज्योति हुनुहुन्छ, उहाँले चाहिँ साँच्चै पनि तपाईँ र हामीलाई ज्योति साँचो ज्योति चाहिँ परमेश्वर हुन्छ र हामी चाहिँ ज्योतिमा हिँड्ने व्यक्ति चाहिँ कस्तो हुनुपर्छ त हामी सधैँ परमेश्वरसँग निरन्तरता छौँ कि छैनौँ, हामी अन्धकारमै हिँडिरहेको छौँ कि ज्योतिमा हिँड हामी चाहिँ ज्योति चाहिँ धारण गरेको छौँ हामी चाहिँ भन्छौँ तर हामी पनि ज्योतिमा धारण गरेको छौँ र ज्योतिसँगै छौँ भनेर भन्छौँ तर हामी चाहिँ अन्धकारमा हिँडिरहेको छौँ कि कस्तो छौँ। त्यस कारणले फेरि हामीले ध्यान दिन एकदमै जरुरत छ। अनि आज हामीले हेर्दै भने अन्धकारमा हिँड्ने मानिस चाहिँ साँच्चै पनि परमेश्वरको विरुद्धमा परमेश्वरलाई मन नपर्ने काम परमेश्वरको विरुद्धमा लागिरहेको हामी देख्न सक्छौँ। अनि आज जो साँचो ज्योति चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भने हामीले उहाँसँग नै रह्यौँ भने उहाँसँग नै बस्यौँ भने उहाँको ज्योति सँगसँगै हामी हिँड्छौँ भने ज्योतिसँगै रहन्छौँ भने चाहिँ साँच्चै पनि हामी अन्धकारमा हिँड्दैनौँ अन्धकारमा रहँदैनौँ। अन्धकारमा रहनु भन्नाले के बुझिन्छ भने आज तपाईँ र हामीले परमेश्वरदेखि टाढा रहेर चाहिँ आफ्नो इच्छा आफ्नो आफ्नो इच्छा अनुसार र मानिसको योजना अनुसार परमेश्वरको योजना होइन कि मानिसको योजनामा चाहिँ हामीले काम गरिरहेको हुनसक्छ। त्यस कारणले फेरि हामी ज्योतिमा छौँ भन्छौँ तर आज तपाईँ र हामी चाहिँ ज्योतिभन्दा बाहिर छौँ भने ज्योतिलाई परमेश्वरको ज्योति परमेश्वर येशू ख्रीष्टसँग छैनौँ भने चाहिँ अनि साँच्चै पनि हामी चाहिँ त्यो एक प्रकारको अन्धकारमा हिँडिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र हामी चाहिँ ज्योतिलाई पत्ता लगाउनु एकदमै जरुरत छ। ज्योति चाहिँ परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ ज्योति हुनुहुन्छ भने आज तपाईँ र हामी चाहिँ येशू ख्रीष्टलाई पछ्याएर उहाँसँगै हिँड्न चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि यहाँ के भन्छ भने एउटा यहुन्ना एकको पाँचको पाँचले के भन्छ भने उहाँमा कति पनि अँध्यारो छैन भनेर भन्छ कि। अनि साँच्चै पनि बाइबल खण्डले के भन्छ भने उहाँमा कति पनि अँध्यारो छैन भन्नुको अर्थ आज तपाईँ र हामीमा चाहिँ
साँच्चै पनि हामी येशु ख्रीष्टका व्यक्ति हौँ, परमेश्वरका छोराछोरी हौँ, परमेश्वरसँगै हामी ज्योति उहाँ येशु ख्रीष्ट हुनुहुन्छ भने हामी उहाँसँगै रहन एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा जो ज्योतिमा छ उहाँमा चाहिँ कोही पनि कहिले पनि अन्धकार छैन भनेर भन्छ। अनि साँच्चै पनि तपाईँ र हामीमा चाहिँ कहिले पनि अँध्यारो छैन भन्नुको अर्थ आज तपाईँ र हामीमा चाहिँ कतिपय ठाउँमा चाहिँ अँध्यारो छाइरहेको छ कि त्यो चाहिँ ध्यान दिन एकदमै महत्त्वपूर्ण छ। अनि तपाईँ र हामी चाहिँ येशु ख्रीष्टमा कहिले पनि अँध्यारो छैन हो। साँच्चै पनि जो परमेश्वरसँग रहन्छ, जो प्रभु येशु ख्रीष्टसँग हिँड्छ, जो उहाँको सङ्गतिमा रहन्छ भने उसले कहिले पनि अन्धकारको कामहरू र अनैतिकताका कामहरू चाहिँ गर्दैन। यदि साँच्चै पनि हामी ज्योतिमा चाहिँ छौँ भन्छौँ तर हामी अन्धकारमै रहन्छौँ भने त्यो चाहिँ सत्यता हुँदैन र उहाँसँग रहँदैन र उहाँसँगको सङ्गतिमा रहँदैन भनेर चाहिँ वचनले भन्छ। अनि साँच्चै पनि यहोन्ना एकको नौले के भन्छ भने हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्छ भनेर भन्छ। अनि साँच्चै पनि साँचो ज्योति चाहिँ येशु ख्रीष्ट हुनुहुन्छ। येशु ख्रीष्ट चाहिँ हाम्रो लागि साँचो ज्योति हुनुहुन्छ र उहाँले नै हामीलाई ज्योति प्रदान गर्नुहुन्छ र उहाँ नै साँचो ज्योति हुनुहुन्छ भने हामी चाहिँ साँच्चै पनि उहाँको पछि उहाँसँग हिँड्न चाहिँ कहिले पनि छोड्न हुँदैन। त्यस कारणले गर्दाखेरि साँच्चै पनि साँचो ज्योति चाहिँ येशु ख्रीष्ट हुनुहुन्छ। उहाँले हामीलाई साँच्चै सम्पूर्ण ज्ञानका कुराहरू ज्ञान दिने काम र उहाँकोमा रहेको ज्ञानका भण्डारका ज्ञानहरू चाहिँ प्रदान गर्ने चाहिँ येशु ख्रीष्ट मात्र हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यहोन्ना 8:12 के भन्छ भने संसारको ज्योति चाहिँ येशु ख्रीष्ट हुनुहुन्छ भनेर चाहिँ देखाउँछ। अनि येशूले भन्नुभयो यहाँ के भनेको छ भने यहोन्ना 8:12 के भन्छ भने येशूले भन्नुभयो म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन तर त्यसले जीवनको ज्योति पाउने छ भनेर भन्छ। आमेन। अनि साँच्चै पनि आज तपाईँ र हामीले हेऱ्यो भने संसारको ज्योति चाहिँ येशु ख्रीष्ट हुनुहुन्छ। उहाँमा मात्रै जीवन छ, उहाँमा मात्रै उद्धार छ र ज्योति चाहिँ उहाँ हुनुहुन्छ र येशु ख्रीष्ट मात्रै ज्योति हुनुहुन्छ भने हामी साँच्चै पनि जोसुकै होस् उहाँमा हिँडडुल गर्ने मान्छेले चाहिँ जीवन पाउनेछ र उसले चाहिँ ज्योति प्राप्त गर्नेछ अनि भन्दछ। अनि साँच्चै पनि आज तपाईँ र हामी पनि कतिपय समयमा हामी योभन्दा अगाडिको जीवनमा हामीले अन्धकारमा हिँड्यौँ होला। अन्धकारमा हिँड्नुको अर्थ यो कि साँच्चै पनि परमेश्वरको इच्छाभन्दा विपरीत काम गर्नु, साँच्चै पनि अनैतिकता काम गर्नु, सुख परमेश्वरको इच्छा भन्दा विपरीत हिँड्नु र सुखमा जिउनु र परमेश्वरको सुखमा भन्दा पनि संसारको इच्छा अनुसार जिउनु गरेर हिँडिरहेको हुन्छौँ। आज तपाईँ र हामी पनि योभन्दा अगाडिको जीवन तपाईँ र हामीले पनि त्यस्तै जिइरहेको हुनसक्छौँ। अनि साँच्चै पनि आज तपाईँ र हामीलाई हेर्ने हो भने चाहिँ येशूले चाहिँ येशु चाहिँ संसारको ज्योति हुनुहुन्छ र उहाँमा हिँडडुल गर्ने मान्छे चाहिँ कहिले पनि अन्धकारमा पर्दैन भनेर हुन्छ। र त्यस कारणले के भन्छ भने मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन तर त्यसले जीवनको ज्योति प्राप्त गर्नेछ भन्नु भन्छ। अनि साँच्चै पनि आज हेऱ्यो भने येशु ख्रीष्ट चाहिँ ज्योति हुनुहुन्छ, उहाँले मात्रै हामीलाई ज्योति दिन सक्नुहुन्छ। अनि साँचो ज्योति चाहिँ येशु ख्रीष्ट मात्र हुनुहुन्छ अनि साँचो ज्ञानको भण्डार चाहिँ येशु मात्र हुनुहुन्छ भने आज तपाईँ र हामी साँच्चै पनि अन्धकारमा होइन हामी चाहिँ सत्यतामा हिँड्न चाहिँ एकदमै जरुरत छ। आज कतिपय व्यक्तिहरू अन्धकारमै मानिसहरू हिँडिरहेको हुन्छन्, अन्धकारमा हिँडेर अनि अन्धकारका कामहरू गरिरहेको हुन्छन्। आज तपाईँ र हामी चाहिँ परमेश्वरका जति पनि जनहरू छन्, परमेश्वरका छोराछोरी छन् भने सबै चाहिँ अन्धकार होइन अनि आज ज्योति चाहिँ लिन चाहिँ एकदमै महत्त्वपूर्ण छ। साँच्चै पनि ज्योति सबैलाई चाहिरहेको छ, ज्योति सबै मानिसलाई चाहिरहेको छ तर सही तरिकाले साँचो ज्योति चाहिँ को हो भन्ने कुरालाई चिन्न सकिरहेको छैनन्। त्यस कारणले बाइबलले भन्छ कि साँचो ज्योति चाहिँ येशु ख्रीष्ट हुनुहुन्छ र साँचो ज्योति चाहिँ परमेश्वर येशु ख्रीष्ट हुनुहुन्छ र संसारको ज्योति चाहिँ परमेश्वर प्रभु येशु ख्रीष्ट हुनुहुन्छ भन्ने कुरालाई चाहिँ देखाउँछ। त्यस कारणले हेरे प्रिय मण्डली आज तपाईँ र हामीले हेर्ने हो भने यसैया 9:2 पनि के भन्छ भने हामी ज्योतिसँगै रहनुपर्ने कुरालाई चाहिँ देखाउँछ। तपाईँ र हामीले हेऱ्यौँ भने ज्योति मै हामी रह्यौँ भने चाहिँ साँच्चै पनि परमेश्वरले ज्योतिसँगै रह्यौँ भने चाहिँ हामी परमेश्वरसँगै रहन्छौँ भन्ने कुरालाई चाहिँ हामी देखाउँछ। यसैया 9:2 पनि त्यही भन्छ र दानियल 2:22 पनि भन्छ कि हामी चाहिँ ज्योतिसँगै हिँड्नु पर्ने कुरालाई देखाउँछ। र अनि भजन सङ्ग्रह 104:2 के भन्छ भने हामी उहाँसँगै आराधना गर्नुपर्ने कुरालाई देखाउँछ। त्यस कारणले परमेश्वरलाई अनि यहाँ के भन्छ भने हामी जब अन्धकारमा हिँड्छौँ हिँड्ने मानिस सत्यतामा चल्दैन भनेको अर्थ चाहिँ के हो कि साँच्चै पनि परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ भने त्यो व्यक्ति चाहिँ ज्योतिसँगै रह्यो भने चाहिँ ऊ चाहिँ कहिले पनि अन्धकारमा हिँड्दैन भन्ने कुरालाई चाहिँ यहाँ देखाएको छ। अनि साँच्चै पनि आज अन्धकारमा हिँड्ने मानिस चाहिँ ज्योति
त्यसमा अन्धकारमा हिँड्ने मानिसमा चाहिँ ज्योति हुँदैन भनेर भन्छ, अनि त्यसले चाहिँ सङ्गतिमा हुँदैन भन्छ, त्यसले झुटो बोल्छ भन्छ, अनि पापको कामहरू गर्छ भन्छ। साँच्चै पनि हेऱ्यो भने तपाईँ र हामीले पनि जो अन्धकारमा हिँड्छ, जो परमेश्वरदेखि टाढा रहन्छ, जो परमेश्वरसँग रहँदैन, जो ज्योतिसँग रहँदैन, त्यो व्यक्ति चाहिँ सङ्गतिमा हुँदैन र त्यसले चाहिँ झुटो बोल्छ भन्छ। अनि अहिले तपाईँ र हामी पनि अन्धकारभन्दा टाढा, अन्धकारमै रहिरहेका छौँ अथवा ज्योतिभन्दा टाढा छौँ अथवा कहाँ छौँ, त्यो कुरा चाहिँ हामी ध्यान दिन एकदमै जरुरत छ। अनि साँच्चै पनि यहाँ पापमै अन्धकारमा हिँड्ने मान्छे चाहिँ पाप र अनैतिकता र सुखमा जिउँछ भनेर भन्छ। अनि त्यसै कारणले गर्दाखेरि अनि ज्योति अनि पहिलो पोइन्टले भन्छ कि अन्धकारमा हिँड्ने मानिस चाहिँ सत्यतामा चल्दैन भनेर भन्छ भने, दोस्रो पोइन्ट छ भने मेरो ज्योतिमा हिँड्ने मानिस चाहिँ सत्यतामा चल्दछ भन्छ। अनि साँच्चै पनि यहाँ के भन्छ दोस्रो पोइन्टले के भन्छ भने, यो चाहिँ मैले 7 र 8 लिएको छु। अनि साँच्चै पनि ज्योतिमा हिँड्ने मानिस चाहिँ सत्यतामा चल्छ। ज्योतिमा सत्यतामा चल्नु भने चाहिँ एक अर्कासँग सङ्गतिमा हुन्छ र पापको कामबाट टाढा रहन्छ र पापलाई स्वीकार गरेको हुन्छ। अनि आज तपाईँ र हामीले पनि साँच्चै पनि पापलाई स्वीकार गर्नुपर्छ। परमेश्वरमा एकले अर्कासँग सङ्गतिमा रहनुपर्छ। अनि आज तपाईँ र हामी चाहिँ ज्योति प्राप्त गरिसकेको व्यक्तिहरू चाहिँ हामी साँच्चै पनि एक अर्कासँग सङ्गतिमा रहनुपर्छ र पापको कामबाट टाढा रहनुपर्छ र पापलाई स्वीकार गर्नुपर्छ। भन्नुको अर्थ आज तपाईँ र हामी चाहिँ साँच्चै पनि मानिस जाति चाहिँ सुरुदेखि नै पापमा परेको छ र अनि सबै मानिसले चाहिँ पाप गरेको छ भनेर बाइबलले भन्छ भने, आज तपाईँ र हामी सम्पूर्णले पापलाई चाहिँ स्वीकार गर्नुपर्छ भनेर चाहिँ ध्यान दिन एकदमै जरुरी छ। अनि तपाईँ र हामीलाई चाहिँ हरेक पाप हामीले जानेर वा नजानेर गरेका पापहरूलाई चाहिँ हामीले स्वीकार गर्छौँ र हामी क्षमा माग्छौँ भने परमेश्वरले तपाईँ र हामीलाई क्षमा दिनुहुन्छ भनेर चाहिँ बाइबलले भन्छ। अनि के भन्छ भने, ख्रिस्टको रगतले हामीलाई पापबाट चाहिँ शुद्ध पार्छ भनेर भन्छ। अनि हामी तपाईँ र हामी चाहिँ ख्रिस्टको रगतसँगै, उहाँको सङ्गतिसँगै, उहाँको उहाँको सत्यतासँगै, उहाँको ज्योतिसँगै हामी रहन्छौँ भने चाहिँ हामीलाई साँच्चै पनि हाम्रो पापबाट चाहिँ शुद्ध पार्ने चाहिँ परमेश्वर हुनुहुन्छ भनेर भन्छ। अनि निरन्तर हामी ख्रिस्टको रगतद्वारा चाहिँ हाम्रो असावधानी, हाम्रो पापहरू चाहिँ निरन्तर तथा हामी चाहिँ हर दिन चाहिँ शुद्ध हुँदै, पवित्रीकरण बन्दै, पापबाट चाहिँ हामी जन पवित्रीकरण हुँदै र हर दिन शुद्धिकरण हुँदै हामी चाहिँ जानुपर्छ। अनि हाम्रो यो जीवनमा चाहिँ पापबाट चाहिँ हामी चाहिँ निरन्तरता परमेश्वरमा शुद्धिकरण हुँदै, पवित्रीकरण हुँदै, पवित्र तिरतिर चाहिँ हामी चाहिँ जानुपर्छ भनेर चाहिँ बाइबलले भन्छ। पवित्रीकरण र शुद्धिकरणले निरन्तरताले परमेश्वरसँगको सङ्गतिलाई अझ बढी घनिष्ठ घनिष्ठतिर लाँदछ। अनि त्यस कारणले आज तपाईँ हामीले चाहिँ हर दिन परमेश्वरमा पवित्रकरण हुँदै अगाडि बढ्नुपर्छ भनेर चाहिँ ध्यान दिनु छ। अनि साँच्चै पनि आज तपाईँ हामी बाइबलमा भनेअनुसार हामी चाहिँ कतिको पवित्रीकरण हुँदै गयौँ, कतिको चाहिँ पवित्रतातिर गयौँ। अनि हामी त्यस कारणले गर्दाखेरि हामीले चाहिँ परमेश्वरमा रहनुपर्ने र पवित्रमा चाहिँ पवित्रीकरण हुँदै जाने चाहिँ परमेश्वरसँगको सङ्गति र घनिष्ठतातिर चाहिँ हामी बढ्दै जान्छौँ भनेर भनेर चाहिँ बाइबलले भन्छ। अनि साँच्चै पनि यहाँ हेऱ्यो भने दोस्रो खण्डमा के भन्छ भने, यहुन्ना 1:3 पनि के भन्छ भने, साँच्चै पनि ख्रिस्टसँग सङ्गतिसँग जोड दिन्छ। अनि यही यहुन्ना 1:3 के भन्छ भने, साँच्चै पनि हेऱ्यो भने हामीले जे देखेका र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस् र हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशु ख्रिस्टसँग छ भनेर भन्छ। अनि साँच्चै पनि आज तपाईँ र हामी पनि परमेश्वरसँगै हर समय नगर्दा तपाईँ र हामी पनि अन्धकार भएन, तपाईँ र हामीले ज्योतिमा हिँड्न एकदमै जरुरत छ भनेर चाहिँ भन्छ। अनि परमेश्वरसँगको सम्बन्ध चाहिँ हामी निरन्तरता रहनुपर्छ भनेर चाहिँ बाइबलले भन्छ। अनि त्यस कारणले गरी प्रिय मण्डली, आज तपाईँ र हामी चाहिँ साँच्चै पनि ज्योतिमा हिँड्ने व्यक्तिहरू चाहिँ एक अर्कासँगको सङ्गति चाहिँ निरन्तरता हुनुपर्छ र पापबाट चाहिँ मुक्त हुनुपर्छ। भन्नुको अर्थ तपाईँ र हामीले पाप र मानिस जातिले चाहिँ सुरुदेखि नै पाप गरेका छौँ भने हामी हर दिन चाहिँ पापमा चाहिँ पवित्रीकरण बन्दै, पापमा अगाडि होइन कि हामी पापबाट चाहिँ मुक्त हुँदै, हर दिन शुद्धिकरण हुँदै, हर दिन पवित्रीकरण हुँदै, अनि परमेश्वरसँगको सङ्गतिलाई चाहिँ घनिष्ठतातिर चाहिँ बढाउँदै हामी चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ वचनले भन्छ। अनि साँच्चै पनि यहाँ तपाईँ र हामी चाहिँ हामी निरन्तरता ज्योतिसँगै रह्यो भने चाहिँ अनि हामी साँच्चै पनि हामी चाहिँ परमेश्वरसँग चाहिँ हामी ज्योतिमा हिँडेको हुन्छौँ। अनि के भन्छ भने, ज्योतिमा हिँड्ने मानिस चाहिँ मानिसले चाहिँ सत्यतामा चल्दछ भन्छ। अनि साँच्चै पनि जसले ज्योतिलाई प्राप्त गरेको छ, ज्योतिलाई पाएको छ, ऊ चाहिँ साँच्चै पनि निरन्तरता, त्यो पापमा भन्दा पनि हामी
जसले ज्योति प्राप्त गरेको छ त्यसले चाहिँ संगतिमा चाहिँ परमेश्वरमा एकले अर्कामा संगतिसँग चाहिँ हामी निरन्तरता रहन्छौँ भनेर चाहिँ वचनले भन्छ। अनि त्यसै गरी यहाँ अन्तिम पोइन्टले के भन्छ भने एकको नौले के भन्छ भने यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने चाहिँ साँच्चै पनि परमेश्वरले तपाईँ र हामीलाई चाहिँ पाप क्षमा गर्नुहुन्छ भनेर चाहिँ यहाँ भन्छ। नौमा अध्ययन गर्छु, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पापहरू क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ भनेर भन्छ। अनि साँच्चै पनि तपाईँ र हामीले चाहिँ हामीले गरेका पापहरू छ र हामीले जानेर वा नजानेर गरेका पापहरू चाहिँ हामीले चाहिँ क्षमा माग्यौँ भने परमेश्वरसँग रह्यौँ भने उहाँको संगतिमा रह्यौँ भने हामी उहाँको ज्योतिसँगै रह्यौँ भने चाहिँ परमेश्वरले तपाईँ र हामीलाई क्षमा दिनुहुन्छ भनेर भन्छ। यदि साँच्चै पनि हामीले पापलाई पाप गरेनौँ गरेको छैनौँ भने हामी भन्छौँ भने चाहिँ अनि साँच्चै पनि हामीले कहिले पनि पाप गरेको छैनौँ हामी सत्यता नै छौँ हामी सबैकोमा ठिक छौँ भनेर हामी आफैलाई भन्छौँ भने चाहिँ साँच्चै पनि हामीले धोका दिन्छौँ भनेर बाइबलले भन्छ। अनि त्यस कारणले गर्दाखेरि हामीले बाइबलले के भनेको छ भने यदि हामीमा पाप गरेको छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन भन्नुहुन्छ। त्यस कारणखेरि बाइबलले के भन्छ भने मानिस सबैले पाप गरेको छ भनेर भन्छ तर त्यस कारणखेरि तपाईँ र हामीले चाहिँ ती पापबाट चाहिँ क्षमा माग्दै हामी शुद्धिकरणतिर चाहिँ परमेश्वरमा हर दिन पवित्रता बन्दै अनि हामी चाहिँ ज्योतिमा निरन्तरता रहनुपर्छ भनेर भन्छ। अनि साँच्चै पनि जब ज्योति हामीमा रहन्छ र हामी ज्योतिसँगै रहन्छौँ भने चाहिँ हामी साँच्चै पनि हामीले जीवनको अनन्तसम्म चाहिँ हामी प्रभु येशू ख्रीष्टसँगै उहाँको ज्योतिसँगै हामी निरन्तरता रहन्छौँ भनेर चाहिँ वचनले भन्छ। त्यस कारण गरी प्रिय मण्डली आज तपाईँ र हामी मैले परमेश्वरको वचन यी दुईवटा पोइन्ट एउटा अन्धकारमा हिँड्ने मानिसले सत्यतामा चल्दैन भनेर चाहिँ 5 र 6 पद लिएको छ भने त्यसै गरी 7 र 8 के भनेको छ भने ज्योतिमा हिँड्ने मानिस चाहिँ सत्यतामा चल्दछ भनेर भन्छ। साँच्चै पनि ज्योतिमा हिँड्ने मानिसले चाहिँ सत्यता र परमेश्वरसँगको सङ्गति र हर दिन पाप स्वीकार गर्दै अगाडि बढेको हुन्छ भनेर चाहिँ भन्छ। अनि आज तपाईँ र हामी पनि त्यस्तै हुन एकदमै जरुरत छ। हामी ज्योतिमै रहनुपर्छ, ज्योतिमा हिँड्नुपर्छ र ज्योतिमा चल्नुपर्छ। जब हामी ज्योतिसँगै रहन्छौँ भने ज्योतिसँगै रहन्छौँ भने चाहिँ हामी चाहिँ सत्यतामा चल्छौँ र परमेश्वरसँग निरन्तरता सङ्गतिमा निरन्तरता उहाँसँग हामी रहन्छौँ। त्यस कारणले साँचो ज्योति चाहिँ येशु ख्रीष्ट हुनुहुन्छ। उहाँलेमै नै अनन्त जीवन छ, उहाँले नै साँचो परमेश्वर हुनुहुन्छ र हामी साँच्चै पनि उहाँसँग निरन्तरता हामी परमेश्वरसँग निरन्तरता उहाँको सङ्गतिमा उहाँसँगै रहेर हामी हर दिन पवित्रीकरण बन्दै गयौँ भने चाहिँ हामीले अवश्य नै अनन्त जीवनसँग अनन्त जीवनसँगै सम्म पनि हामी निरन्तरता उहाँको ज्योतिसँगै रहन्छौँ। उहाँ ज्योति हुनुहुन्छ भने उहाँ संसारको ज्योति हुनुहुन्छ भने हामी उहाँसँगै नै अनन्तसँग रहन्छौँ। अनि साँच्चै पनि एकजना मात्रै हामी मात्रै रहेर पनि हुँदैन र हामी मात्रै परमेश्वरसँग हामी मात्रै सङ्गति गर्छौँ भनेर मात्रै नै हुँदैन र परमेश्वर मात्रै भएर पनि भएन कि आज तपाईँ र हामीहरू नि परमेश्वरसँग चाहिँ हामी निरन्तरता रहनुपर्छ। मानिस जाति चाहिँ परमेश्वरलाई हर समय परमेश्वरसँगै रहनुपर्छ भनेर चाहिँ भन्छ। साँच्चै पनि एकजना मात्रै आफ्नो मनले मात्रै आफ्नो विचारले मात्रै होइन कि परमेश्वरसँगको पवित्र आत्मासँग चाहिँ रहेर चाहिँ हामीले हर समय रहनुपर्छ भनेर चाहिँ ध्यान दिन बाइबलले भन्छ। साँच्चै पनि Amos 3:3 के भन्छ भने के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छन् र भनेर भन्छ। अनि आज साँच्चै पनि सँगसँगै रहनु पर्ने कुरालाई चाहिँ बढी जोड दिएको छ। येशु ख्रीष्टसँगै रहन उहाँ ज्योति हुनुहुन्छ भने हामी सधैँ उहाँसँगै ज्योतिसँगै पछ्याउनु पर्छ। ज्योति चाहिँ सबैलाई आवश्यकता त परिरहन्छ तर कतिपय व्यक्तिहरूले चाहिँ ज्योति पाए तापनि अन्धकारमा हिँडिरहेका हुन्छन्। अनि आज तपाईँ र हामी चाहिँ ज्योतिलाई लिएर अन्धकारमा हिँडेको छौँ कि के गरिरहेका छौँ त्यो कुरालाई ध्यान दिन एकदमै जरुरत छ। अनि साँच्चै पनि हेऱ्यो भने तपाईँ र हामी चाहिँ ज्योतिसँगै रहनुपर्ने हामी चाहिँ बाइबलले भन्छ। प्रिय मण्डली आज तपाईँ र हामीले चाहिँ ज्योतिलाई लिएर अन्धकारमा हिँडेको छौँ भने साँच्चै पनि हर यही समय नै हामी परिवर्तन भएर ज्योतिमा हिँड्छौँ त भन्छौँ तर ज्योतिमा हिँड्छौँ भनेर अन्धकारको काम गरिरहेको छौँ भने हामी त्यो कुराबाट फर्केर साँच्चै पनि परमेश्वरसँग क्षमा मागेर परमेश्वरसँग चाहिँ घुँडा टेकेर हामी प्रार्थना गरेर अनि साँच्चै पनि परमेश्वरको ज्योति सँगसँगै हिँड्न चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यस कारणखेरि प्रिय मण्डली आज तपाईँ र हामीले चाहिँ ज्योतिसँगै रहनुपर्छ भनेर यो अन्तिम खण्डले भन्छ कि तपाईँ र हामी चाहिँ
ज्योति सँगै रहनुपर्छ। ज्योति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, साँचो ज्योति येशू हुनुहुन्छ, साँचो संसारका ज्योति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर बाइबलले भन्छ भने साँच्चै पनि तपाईँ र हामी चाहिँ ज्योति सँगै, जतिजना आज तपाईँ र हामी परमेश्वरको वचन बाइबल खण्डबाट जतिजनाले सुनिरहनु भएको छ, जतिजनाले हेरिरहनु भएको छ, सबैले चाहिँ ज्योतिसँगै रहनुपर्छ भनेर चाहिँ बाइबलले भन्छ भने तपाईँले पनि ज्योतिलाई पक्रेर, जतिजना सुनिरहनु भएको सबैले ज्योतिलाई पक्रेर निरन्तरता उहाँसँगै रहनुपर्छ भनेर चाहिँ आजको वचनले भन्छ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी आजको वचनलाई हामी यहीँ राख्नेछौँ अनि साँच्चै पनि वचनले भन्छ कि ज्योतिसँगै हिँड्न चाहिँ पर्छ भनेर भन्छ। अनि आज तपाईँ र हामी पनि हर जो व्यक्ति आज वचनलाई सुनिरहनु भएको छ, संसारको ज्योति येशू ख्रीष्ट मात्र हुन्छ, संसारको लाई बचाउने जीवनको ज्योति चाहिँ येशू मात्रै हुनुहुन्छ, र अनि साँचो ज्योति चाहिँ येशू मात्रै हुनुहुन्छ, अनि उहाँमा मात्रै अन्धकार छैन। त्यस कारण गर्ने आज तपाईँ र हामी सबैजना ज्योतिलाई पछ्याउन चाहन्छौँ भने, जसले ज्योतिलाई पछ्याउन चाहन्छ भने येशू ख्रीष्टमा रहनुपर्छ, येशू ख्रीष्टमा आउनुपर्छ। येशूमा आए मात्रै जीवन र ज्योति प्राप्त गर्न सक्छ भनेर आजको वचनले त्यही भन्छ भने हामी यही आजको वचनलाई हामी यही अन्तिम गर्छौँ। र त्यस कारणले भन्छ आजको वचनले अन्तिममा भन्छ कि तपाईँ र हामीलाई साँचो ज्योति चाहिँ येशू मात्र हुनुहुन्छ, उहाँ मात्रै ज्योति प्राप्त गर्न सकिन्छ, र संसारको ज्योति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर आजको वचनलाई हामी यहीँ राख्न चाहन्छौँ। हुन्छ, सबैलाई जय मसीह। हुन्छ, विशाललाई धेरै धेरै धन्यवाद, परमेश्वरले आशिष दिनुभएको होस्। साँच्चै